बुद्धं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि संघं शरणं गच्छामि। आदरणीय श्रोतावृन्द, नमस्कार। भगवान बुद्धको अत्यन्त गम्भीर सूत्रलाई अडियो बुक मार्फत हामीले केही महिना यता देश विदेशमा छरिरहनुभएका सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूको निम्ति युट्युब मार्फत प्रसारण गर्ने जमर्को गरेका छौँ र त्यसै क्रममा हामीलाई विभिन्न सङ्घ संस्थाबाट र विभिन्न व्यक्तित्वहरूबाट यसलाई प्रायोजन गरेर सहयोग पुर्याउनु भएको छ र त्यस्तै गरिकन यो आर्य अष्ट सहस्रिका प्रज्ञा पारमिता सूत्र अत्यन्त गम्भीर सूत्र हो र यो अत्यन्त गम्भीर सूत्रको लागि हामीलाई यो पालि स्पोन्सर गर्नुहुने मना गुरुङजी हुनुहुन्छ। बाजे सेते लामा र बजु शान्त कुमारी गुरुङका छोरा बुबा लाल प्रसाद गुरुङ, आमा गुणलक्ष्मी गुरुङको कोखबाट सन् 1971 सेप्टेम्बर 17 तारिकका दिन हङकङमा जन्मिनु भएको हो। यसरी हङकङमा जन्मिनु भएपछि मना गुरुङज्यूले पुनः आफ्नै स्वदेशमा फर्किनु भएर डाँडाखर्क पर्वत जिल्लाको डाँडाखर्कमा फर्कनु भयो आफ्नै गाउँमा र त्यसपछि उहाँको बाल्यकाल त्यहीँनिर बिते र यस्तै गरिकन हङकङमा उहाँले 13 वर्ष बिताउनु भएपछि सन् 2007बाट युकेमा बसोबास गर्दै आउनुभएको छ र यसरी डाँडाखर्कमा रहेका गुम्बाको स्थापना सन् 1836मा भएको देखिन्छ र पहिलादेखि नै उहाँहरू बौद्ध धर्मप्रति समर्पित थिए र भविष्यमा पनि उहाँहरूले बौद्ध धर्मको प्रचार प्रसार उत्थानको लागि सहयोग पुर्याउने प्रतिबद्धता पनि जनाउनु भएको छ र मना गुरुङज्यूले यति मात्रै होइन, उहाँले अघिल्ला वर्षहरूमा पनि भूकम्प पीडित, बाढी पीडित र अन्य अशक्त व्यक्तित्वहरूको लागि र त्यस्तै गरिकन विशेष गरिकन यो किडनी रोगीहरूको लागि उहाँले सहयोग गर्दै आइरहनु भएको छ र यसरी उहाँले यसपालि आफ्नो 50औं जन्मोत्सव मनाउने क्रममा भगवान बुद्धको अत्यन्त गम्भीर, अत्यन्त कल्याणकारी, अत्यन्त मोक्षप्रदायक र अत्यन्त पुण्यवर्धक सूत्र आर्य अष्ट सहस्रिका प्रज्ञा पारमिता सूत्रको तेस्रो अध्यायको अन्तिम भागलाई स्पोन्सर गर्नुभएको छ। त्यसको लागि पनि हामी बिटिसी नेपालका तर्फबाट बिटिसी नेपालका सबै मेम्बर्सहरू र सल्लाहकारहरू र त्यस्तै गरिकन अनुवादक सम्पादकहरू सबैजनाको तर्फबाट उहाँको उत्तरोत्तर प्रगति, सुख, शान्तिको लागि हामी कामना गर्दछौँ। यसरी चाहिँ आज शनिबार उहाँको सुपुत्र सङ्गम गुरुङज्यूको जन्मोत्सवको सुखद उपलक्ष्यमा उहाँले यो युट्युब मार्फत यो सूत्रलाई रिलिज गरिदिनु हुन पनि उहाँले अनुरोध गर्नुभएको छ र उहाँको अनुरोध अनुसार हामीले उहाँको सुपुत्र सङ्गम गुरुङज्यूको जन्मोत्सवको दिवसमै हामीले रिलिज गर्ने जमर्को गरेका छौँ र छोरी रोजिना गुरुङ, त्यस्तै गरिकन ज्वाइँ नितेश गुरुङ सबैलाई लगायत सबै दाजु भाइ दिदीबहिनीहरू सबैलाई उहाँले सम्झनु भएको छ र यसै सिलसिलामा हामीले पनि यसलाई चाहिँ तपाईँहरू समक्ष एउटा अनुरोध के गर्न चाहन्छौँ भने सकेसम्म जसले तपाईँहरूले यो युट्युब मार्फत भगवान बुद्धका वचनहरू सुन्नुहुन्छ श्रवण गरिदिनुहोस् र अरूलाई पनि प्रचार प्रसार गरिदिनु होला र बौद्ध धर्मको संरक्षण, सम्वर्धन, उत्थानमा तपाईँहरूको पनि सहभागिता जनाइदिनु होला भन्ने पनि हामी अनुरोध गर्दछौँ। यसका साथै यसपालि मना गुरुङज्यूले स्पोन्सर गर्नुभएको यो तेस्रो अध्यायको अन्तिम भागको लागि यसको वर्णन, व्याख्या र एक्सप्लेनेसनको लागि हामीले भूपेन गुरुङ गुरुज्यूलाई चाहिँ अनुरोध गरेका छौँ। श्रद्धेय लोपन भूपेन गुरुङज्यूले यसपालि
यसको बारेमा पनि उहाँले व्याख्या गर्नुभएको छ। त्यसको लागि पनि हामी श्रद्धेय भूपेन गुरुङ गुरुज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। हे कौशिक, जुन बेला तथागत अरहत सम्यक सम्बुद्धहरूको लोकमा उत्पत्ति भएको हुँदैन, त्यस बेला पनि हे कौशिक यस प्रकार प्रज्ञा पारमिताको विद्यामा आश्रित भएर हे कौशिक बोधिसत्व महासत्वहरू प्रज्ञा पारमिताको निश्चयन्द पूर्व श्रवण गरेकाले उपाय कौशल्ययुक्त हुन्छन्। हे कौशिक, ती सत्वहरूलाई अनुकम्पा राख्नुहुनेहरू पनि अनुकम्पाको निम्ति यस लोकमा आश्रित भएर 10 कुशल कर्मपथहरू लोकमा प्रकाशित हुन्छन्। बोधि अङ्ग विप्रयुक्त 4 ध्यान लोकमा प्रकाशित हुन्छन्। बोधि अङ्ग विप्रयुक्त 4 अप्रमाणहरू लोकमा प्रकाशित हुन्छन्। बोधि अङ्ग विप्रयुक्त 4 आरोप्य समापति लोकमा प्रकाशित हुन्छन्। बोधि अङ्ग विप्रयुक्त 5 विज्ञहरू लोकमा प्रकाशित हुन्छन्। हे कौशिक, जसरी उदाहरणको लागि चन्द्रमण्डलमा आश्रित भएर सबै औषधिहरू तथा ताराहरू यथाबल तथा यथास्थमा सर्वत्र अवभासित हुन्छन्, नक्षत्रहरू पनि यथाबल तथा यथावस्थामा अवभासित हुन्छन्। हे कौशिक, त्यसरी नै तथागत अरहत सम्यक सम्बुद्ध परिनिर्वाण हुनुभएपछि सद्धर्म अन्तर्धान हुँदा तथा तथागत अरहत सम्यक सम्बुद्धहरू लोकमा उत्पात नभएको बेलामा जति पनि धर्मचर्य, समचर्य, असमचर्य, कुशलचर्य लोकमा प्रज्ञात हुनु तथा प्रकाशित हुनु, ती सबै बोधिसत्वहरूबाट निर्जात भई बोधिसत्वद्वारा प्रकाशित भएर बोधिसत्वहरूको उपाय कौशलबाट प्रवेश हुन्छन्। बोधिसत्वहरूका ती उपाय कौशलहरू पनि प्रज्ञा पारमिताबाट निर्जात हुन्छ भनी बुझ्नु पर्दछ। हे कौशिक, त्यसै गरी यो प्रज्ञा पारमितालाई ग्रहण गर्ने, धारण गर्ने, वाचन गर्ने, पर्याप्त गर्ने, प्रवर्तन गर्ने, देशना गर्ने, उपदेश दिने, दीक्षा दिने, स्वाध्याय गर्ने, अक्षरमा लेख्ने, मनस्वीकार गर्ने तथा स्मरण गर्ने कोलपुत्र वा कोलपुत्रीहरूले त्यसको आधारबाट धेरै दृष्ट धार्मिक गुणहरू आशा राख्नु पर्दछ। त्यस्तो आज्ञा गर्नुभएपछि देवेन्द्र शक्रले भगवानलाई यस्तो बिन्ती गर्नुभयो, हे भगवान, ती कोलपुत्र वा कोलपुत्रीहरू के कस्ता दृष्ट धार्मिक गुणहरूले युक्त होलान्? भगवानले आज्ञा गर्नुभयो, हे कौशिक, ती कोलपुत्र वा कोलपुत्रीहरूले विषम परिहार गरेकाले मृत्युको सामना गर्ने छैनन्। विषद्वारा मृत्यु हुने छैनन्, शस्त्रद्वारा मृत्यु हुने छैनन्, अग्निद्वारा मृत्यु हुने छैनन्, जलद्वारा मृत्यु हुने छैनन्, दण्डद्वारा मृत्यु हुने छैनन्, पर आक्रमणद्वारा मृत्यु हुने छैनन्। तिनीहरूलाई राजा वा राजपुत्र वा राजमन्त्री वा राजमहामन्त्रीहरूले उपद्रवहरू उत्पन्न गरे तापनि ती उपद्रवहरू यो प्रज्ञा पारमितालाई स्मरण गर्नाले वा स्वाध्याय गर्नाले पुनः त्यसरी नै अन्तर्धान भएर जानेछन्। यो प्रज्ञा पारमितालाई पुनः पुनः स्मरण गरी स्वाध्याय गर्नेहरूलाई राजा वा राजपुत्र वा राजमन्त्रीहरू वा राजमहामन्त्रीहरू वा ती राजमहामन्त्रीहरू अवतार प्रेक्षी गर्न वा अवतार गवेषणा गरी उपसङ्क्रमण भएमा तिनीहरूले अवतार प्राप्त गर्न सक्दैन। यसरी पुनः प्रज्ञा पारमिता परिग्रहण गरिरहेका हुन्छन्। त्यहाँ राजा वा राजपुत्र वा राजमन्त्री वा राजमहामन्त्रीहरू समीप आएमा पनि उनीहरू बोल्ने इच्छा गर्दै भलाकुसारी गरी आफूले प्रति सम्बोधन अर्थात् प्रसन्न भएर स्वागत बारे मनन गर्नेछन्। त्यो के कारणले हो भन्दा हे कौशिक, यो प्रज्ञा पारमिता त सर्वसत्वहरूका सामु मैत्री चित्तद्वारा मैत्री उपसंहार तथा करुण चित्तद्वारा करुण उपसंहार गरेकाले उपस्थित हुनेछ। हे कौशिक, त्यसो भएको हुँदा जो कोही कोलपुत्र वा कोलपुत्री धेरै ब्याल सरीसृपहरू भएका कान्तार घनमध्य जङ्गलमा गएमा तिनीहरूलाई मनुष्य वा अमनुष्यहरूले अवतार प्रेक्षी तथा अवतार गवेषणा गर्नेहरूले पनि हे कौशिक, तिनीहरूलाई पूर्वकृत कर्मको विपाक बाहेक अवतार प्राप्त हुँदैन। त्यसपछि अन्य एक समय तीर्थिक परिव्राजकहरू दोष केलाउने अभिप्रायले त्यस बेला भगवान सामु आए। त्यसपछि देवेन्द्र शक्रले टाढाबाट अन्य तीर्थिक परिव्राजकहरू आइरहेको देखेर उनीहरूको मनमा कुराहरूलाई परीक्षण गरी यस्तो मनन गर्दै यी अन्य तीर्थिक परिव्राजकहरू दोष केलाउने अभिप्रायले भगवान सामु आएकाले मैले जसरी भए पनि ती अन्य तीर्थिक परिव्राजकहरू भगवानको सामु
उपसङ्क्रमण नगर्नको निम्ति मैले भगवानबाट यो प्रज्ञा पारमिताको जति अंश ग्रहण गरेको छु त्यति मात्र भए पनि मैले स्मरणपूर्वक मनन गरेर स्वाध्याय गर्छु, प्रवर्तन गर्छु। यस्तो गर्न सके यो प्रज्ञा पारमिताको व्याख्यामा पनि कुनै विघ्न बाधा हुने छैन भनी मनन गर्नुभयो। त्यसपछि देवेन्द्र शक्रले भगवानबाट यो प्रज्ञा पारमिताको जति पनि अंश उहाँले ग्रहण गर्नुभएको थियो त्यति मात्रै भए पनि स्मरणपूर्वक मनन गरेर स्वाध्याय गरी प्रवर्तन गर्नुभयो। त्यसपछि ती अन्य दैविक परिव्राजकहरू टाढाभन्दा धेरै टाढाबाट भगवानलाई प्रदक्षिणा गर्दै त्यही द्वारबाट त्यही मार्ग हुँदै फर्केर गए। त्यसपछि आयुष्मान सारीपुत्रले यस्तो मनन गर्नुहुन्छ कि यहाँ के कारणले यसरी अन्य दैविक परिव्राजकहरू टाढाभन्दा धेरै टाढाबाट भगवानलाई प्रदक्षिणा गरेर त्यही द्वारबाट त्यही मार्ग हुँदै फर्केर गए भनी मनन गर्नुभयो। त्यसपछि भगवानले आयुष्मान सारीपुत्रको त्यस प्रकारको चित्त वितर्कलाई चित्तद्वारा जान्नु भई आयुष्मान सारीपुत्रलाई यस्तो आज्ञा गर्नुभयो, हे सारीपुत्र, देवेन्द्र शक्रले अन्य दैविक दोष केलाउने अभिप्राय वा दृष्टि भएका परिव्राजकहरूको चित्तलाई व्यावलोकन गरेर यो प्रज्ञा पारमिताको व्याख्यामा बाधा पुर्याएमा उचित हुँदैन भनी मनन गरे। जसरी भए पनि यो प्रज्ञा पारमिताको व्याख्या गर्दा ती अन्य दैविक परिव्राजकहरू नआउन् भन्ने कामना भएकाहरूलाई निवर्तन गर्नको निम्ति यो प्रज्ञा पारमिता स्मरणपूर्वक मनन गर्दै स्वाध्याय तथा प्रवर्तन गरी देवेन्द्र शक्रले जस्तै मैले पनि स्वीकृति दिएँ। त्यो के कारणले हो भन्दा, हे सारीपुत्र, अन्य दैविक परिव्राजकहरू मध्येमा एकजनामा पनि मैले शुक्ल धर्म समुपस्सन गरिनँ। हे सारीपुत्र, ती सबै निन्दाको अभिप्रायले वा अन्य दैविक परिव्राजकहरू प्रति चित्त लिएर नजिक आउन खोजिरहेका थिए। त्यसपछि पापीमारले यस्तो सोच्दै तथागत अरहत सम्यक सम्बुद्धका यी 4 परिषदहरू भेला भई उपस्थित भएर तथागतको सामु देखा परे। काम अवचर तथा रूप अवचरका ती देवपुत्रहरू पनि सम्मुख भएकाले यहाँ निश्चित रूपले यिनीहरूलाई बोधिसत्व महासत्वहरू अनुत्तर सम्यक सम्बोधिमा व्याकृत गरिने भएकाले यिनीहरूलाई आँखाले देख्न नसक्ने बनाउनका निम्ति म उपसङ्क्रमण गर्छु भनी सम्झियो। त्यसपछि पापीमारले चतुरङ्ग बलकाय अभिनिर्माण गरेर भगवानको सामु उपसङ्क्रमित भए। त्यसपछि देवेन्द्र शक्रले यस्तो मनन गर्नुभयो, अहो, यिनीहरू त पापीमार हुन्, चतुरङ्ग बलकाय निर्माण गरेर भगवानको समीपमा आएका हुन्। यो चतुरङ्ग बलकाय व्यूह जुन छ महाराज बिम्बिसरको चतुरङ्ग बलकाय व्यूह होइन, महाराज प्रसेनजितको चतुरङ्ग बलकाय व्यूह पनि होइन, शाक्यहरूको चतुरङ्ग बलकाय व्यूह पनि होइन, लिच्छवीहरूको चतुरङ्ग बलकाय व्यूह पनि होइन। यो त पापीमारले अभिनिर्मित गरेको हो। पापीमारहरू दीर्घकालदेखि भगवानलाई अवतार प्रेक्षी गर्ने, अवतार गवेषणा गर्ने तथा सत्वहरूलाई हानि पुर्याउने अभिप्रायसँग समन्वद्ध छन्। अब मैले यो प्रज्ञा पारमितालाई स्मरणद्वारा मनन गरेर स्वाध्याय तथा प्रवर्तन गर्छु भनी सम्झिनुभयो। त्यसपछि देवेन्द्र शक्रले यो प्रज्ञा पारमितालाई स्मरणद्वारा मनन गरेर स्वाध्याय गर्दै प्रवर्तन गर्नुभयो। देवेन्द्र शक्रले जति जति प्रज्ञा पारमितालाई स्मरणद्वारा मनन गरेर स्वाध्याय गर्दै प्रवर्तन गर्नुभयो त्यति त्यति पापीमारहरू त्यही द्वारबाट त्यही मार्ग भएर फर्केर गए। त्यसपछि त्रयत्रिंशकायिक देवपुत्रहरूले दिव्य मन्दार पुष्पहरू अभिनिर्माण गरी अन्तरिक्षमा स्थित भएर भगवान विराजमान हुनु भएको ठाउँमा ती दिव्य मन्दार पुष्पहरू अभिप्रकीर्ण गरेर यस्तो भने, अहो, यो प्रज्ञा पारमिता त चिरकालपछि जम्बूद्वीपका मनुष्यहरूका बीचमा उपवृत्त भयो भन्यो। उदान शब्दले प्रशंसा गर्नु भएर पुनः दिव्य पुष्पहरू ग्रहण गर्दै भगवान भएतिर अभिप्रकीर्ण गर्दै यसरी बिन्ती गर्नुभयो, हे भगवान, जो कोही यो प्रज्ञा पारमिताको व्याख्या भावना वा प्रज्ञा पारमितामा चर्या गर्दछ तिनीहरूलाई मार वा मारकायिक देवहरूले अवतार गर्न सक्ने छैनन्। हे भगवान, जसले यो प्रज्ञा पारमितालाई श्रवण गर्छन्, श्रवण गरेर ग्रहण धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेश दीक्षा तथा स्वाध्याय गर्छन्, ती सत्वहरू अल्पकुशल मूल्ययुक्त भएका होइनन्। हे भगवान, यो प्रज्ञा पारमिता जसको कानमा गुन्जने छ ती सत्वहरूले पनि
भइरहेका जिनहरूप्रति आफ्ना कृत्य गरेका हुन्छन् भने जसले ग्रहण, धारण, वाचन, पर्याप्त, प्रवर्तन, देशना, उपदेशना, दीक्षा, स्वाध्याय तथा तामा शिक्षित तथा तामा सिद्धि तथा तामा योग गरेका ता के कुरा। हे भगवान, ती सत्वहरूले त तथागतलाई सत्कार गरेका हुनेछन्। त्यो के कारणले हो भन्दा यो त यस्तो हो कि यो प्रज्ञा पारमिताबाट सर्वज्ञतालाई प्रकाशित गर्दै यसबाट सर्वज्ञताको गवेषणा गरिनु पर्दछ। हे भगवान, यो त यस्तो हो कि उदाहरणको लागि रत्न तथा महारत्नहरू जे जस्ता भए तापनि ती सबै महासमुद्रबाट नै निकालिएका हुन्, ती सबै महासमुद्रबाट नै गवेषणा गरिएका हुन्। हे भगवान, त्यसै गरी तथागत अर्थात् सम्यक सम्बुद्धहरूका सर्वज्ञताका महारत्नहरू पनि प्रज्ञा पारमिताको महासमुद्रबाट गवेषणा गरिनु पर्दछ। त्यस्तो भन्नुभएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो। हो कौशिक, त्यो त्यस्तै हो। त्यो त्यस्तै भएकाले तथागत अर्थात् सम्यक सम्बुद्धहरूका सर्वज्ञताको महारत्न त यसरी प्रज्ञा पारमिताको यो महासमुद्रबाट नै निर्जात हुन्छ। त्यसपछि भगवानलाई आयुष्मान आनन्दले यस्तो बिन्ती गर्नुभयो। भगवानले दान पारमिताको प्रशंसा तथा नाम परिकीर्तन गर्नु भएन, शील पारमिताको गर्नु भएन, शान्ति पारमिताको गर्नु भएन, वीर्य पारमिताको गर्नु भएन। त्यसै गरी भगवानले ध्यान पारमिताको प्रशंसा तथा नाम परिकीर्तन गर्नु भएन। त्यसो भए तापनि भगवानले त प्रज्ञा पारमिता मात्रको प्रशंसा तथा नाम परिकीर्तन गर्नुभयो। भगवानले आज्ञा गर्नुभयो। त्यो त्यस्तै हो आनन्द, त्यो त्यस्तै भएको हुँदा हे आनन्द, मैले केवल प्रज्ञा पारमिताको प्रशंसा तथा नाम परिकीर्तन गर्दछु, अन्य पारमिताको त गर्दिनँ। त्यो के कारणले हो भन्दा हे आनन्द, प्रज्ञा पारमिता त 5 पारमिताहरूको पूर्वागत भएकाले पारमिताको नाम प्राप्त गरेको हो। हे आनन्द, त्यसलाई तिमी यस्तो सोच्दछौ कि सर्वज्ञतामा परिणाम नगरिएको दानले दान पारमिता भनिने नाम प्राप्त होला त? आनन्दले बिन्ती गर्नुभयो। हे भगवान, त्यो त हुँदैन। भगवानले आज्ञा गर्नुभयो। हे आनन्द, त्यसलाई यस्तो सोच्दछौ कि त्यसै गरी परिणाम नगरिएको शील, परिणाम नगरिएको शान्ति, परिणाम नगरिएको वीर्य, परिणाम नगरिएको ध्यानहरू। हे आनन्द, त्यसलाई यस्तो सोच्दछौ कि सर्वतामा परिणाम नगरिएको प्रज्ञाले प्रज्ञा पारमिता भन्ने नाम प्राप्त होला त? आनन्दले बिन्ती गर्नुभयो। हे भगवान, त्यो त हुँदैन। भगवानले आज्ञा गर्नुभयो। हे आनन्द, त्यसलाई यस्तो सोच्दछौ कि के कुशल मूलहरू सर्वज्ञतामा परिणाम नगरेको कारणले परिणामित प्रज्ञा जुन छ त्यो अचिन्त्य हुन्छ? आनन्दले बिन्ती गर्नुभयो। हो भगवान, त्यो त्यसरी नै भएको हुँदा हे भगवान, कुशल मूलहरू सर्वज्ञतामा परिणाम नगरेको कारणले परिणामित प्रज्ञा जुन छ त्यो त अचिन्त्य हुन्छ। हे भगवान, त्यो त परम अचिन्त्य हुन्छ। भगवानले आज्ञा गर्नुभयो। हे आनन्द, त्यसो भएको हुँदा त्यसरी परम भएकाले नै त्यसले प्रज्ञा पारमिता भनिने नाम प्राप्त गरेको हो, जसले कुशल मूलहरूलाई सर्वज्ञतामा गरिएका परिणामहरूले गर्दा पारमिता नाम प्राप्त गरेको हो। हे आनन्द, त्यसो भएको हुँदा कुशल मूलहरू सर्वज्ञतामा परिणाम नगर्नको निम्ति प्रज्ञा पारमिता त 5 पारमिताको पूर्वगत भई नायक परिनायक बन्दछ। यस विधिद्वारा 5 पारमिता त प्रज्ञा पारमितामा मात्र सङ्ग्रहित हुन्छन्। हे आनन्द, यो यस्तो हो कि प्रज्ञा पारमिता भनिने त 6 पारमिता परिपूर्ण भएको अधिवचन हो। हे आनन्द, त्यसो भएको हुँदा प्रज्ञा पारमिताको परिकीर्तन गरेर सबै 6 पारमिताहरूको परिकीर्तन गरिएको हुन्छ। हे आनन्द, यसरी उदाहरणको निम्ति महापृथ्वीमा बीज छर्दा सामग्री अनुकूल भएमा अङ्कुरित हुन्छ। महापृथ्वीको बीजहरूको आधार भएकाले महापृथ्वीमा आश्रित भएर ती बीजहरू अङ्कुरित हुन्छन्। हे आनन्द, त्यसै गरी 5 पारमिता त प्रज्ञा पारमिताद्वारा सङ्ग्रहित भएकाले सर्वज्ञतामा निर्भर हुन्छन्। प्रज्ञा पारमितामा निर्भर भएर 5 पारमिताहरू अङ्कुरित हुन्छन्। प्रज्ञा पारमिताद्वारा परिगृहित हुने भएकाले पारमिता भन्ने नाम प्राप्त हुन्छ। हे आनन्द, त्यसो भएको हुँदा यो प्रज्ञा पारमिता 5 पारमिताहरूको पूर्वगत भई नायक परिनायक बन्दछ। त्यसपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो।
हे भगवान, जब प्रज्ञा पारमितालाई ग्रहण धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेशना दीक्षा तथा स्वाध्याय गरेकाले जो कोही कुलपुत्र वा कुलपुत्रीले जुन गुणहरू परिग्रहण गरेका हुन्छन् ती सबै प्रज्ञा पारमिताका गुणहरू तथागत अर्हत सम्यक सम्बुद्धहरूले परिकीर्तन गर्नुभएको होइन। त्यसो भए तापनि मैले भगवानको सामुबाट यो प्रज्ञा पारमिताको एक अंश ग्रहण गर्दै प्रवर्तन गरेको हुँ। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक साधु साधु। हे कौशिक, पुनः जसले यो प्रज्ञा पारमितालाई ग्रहण धारण वाचन पर्याप्त गर्छन् प्रवर्तन गर्छन् देशना गर्छन् उपदेश दिन्छन् दीक्षा दिन्छन् तथा स्वाध्याय गर्ने तिनीहरूलाई केवल यी गुणहरू मात्र नभएर हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले बुद्ध नयाँ समुच्छेद नहोस् सद्धर्म अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्म स्थित गर्न विधिबाट अलग नभई बोधिसत्व महासत्वहरूलाई हित गराउनको निम्ति यो प्रज्ञा पारमितालाई पुस्तकमा लेखेर धारण वा स्थापना गरी त्यो प्रज्ञा पारमितालाई पुष्प धूप गन्ध माला लेपन चूर्ण वस्त्र छत्र ध्वजा घण्टा पताका वरिपरि दीपमाला तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गर्दै सत्कार गुरु कर्तव्य सम्मान पूजन अर्चन तथा मानमनित्व गर्दा हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीको दृष्ट धार्मिक गुणहरू मैले बताएको हुँ। यस्तो आज्ञा गर्नुभएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो, हे भगवान, मैले पनि जुन बुद्ध नयाँ समुच्छेद नहोस् सद्धर्म अन्तर्धान नहोस् अनि चिरकालसम्म सद्धर्म स्थित गर्न विधिबाट अलग नभई बोधिसत्व महासत्वहरूलाई हित गराउनको निम्ति यो प्रज्ञा पारमितालाई पुस्तकमा लेखेर धारण वा स्थापना गरी त्यो प्रज्ञा पारमितालाई पुष्प धूप गन्ध माला विलेपन चूर्ण वस्त्र छत्र ध्वजा घण्टा पताका वरिपरि दीपमाला तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गर्दै सत्कार गुरु कर्तव्य सम्मान पूजन अर्चना तथा मानमनित्व गर्ने त्यस कुलपुत्र वा कुलपुत्रीलाई रक्षा वर्ण गुप्ती गर्दा जुन यो प्रज्ञा पारमितालाई लेखेर ग्रहण धारण वाचन पर्याप्त गरेको प्रवर्तन देशना उपदेशना दीक्षा तथा स्वाध्याय गरेको पुष्प धूप गन्ध माला विलेपन चूर्ण वस्त्र छत्र ध्वजा घण्टा पताका वरिपरि दीपमाला तथा धेरै प्रकारका पूजा सामग्रीहरूद्वारा पूजन गर्दै सत्कार गुरु कर्तव्य सम्मान पूजन अर्चना तथा मानमनित्व गर्नुको त के कुरा। भगवानले आज्ञा गर्नुभयो, हे कौशिक साधु साधु। हे कौशिक, पुनः ती कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमितालाई स्वाध्याय गर्दा त्यहाँ सयौँ देवपुत्रहरू आउने छन्। हजारौँ देवपुत्रहरू तथा लाखौँ देवपुत्रहरू धर्मश्रवण गर्नका निम्ति नजिक आउने छन्। ती देवपुत्रहरूले धर्मश्रवण गर्दा धर्म भाँडको प्रतिभान उपसंहर्त भयो भनी मनन गर्नेछन्। जुन बेला ती धर्म भाँडकले बोल्ने कामना गर्दैनन् त्यस बेला पनि ती देवपुत्रहरूले धर्मप्रतिको गौरवको कारणले ती कुलपुत्र वा कुलपुत्रीले जसरी धर्म भाँडकको कामना गर्छन् त्यसरी नै प्रतिभान उपसंहर्त भएको मनन गर्दछन्। हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमितालाई ग्रहण धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेशना दीक्षा तथा स्वाध्याय गर्छन् भने यी दृष्ट धार्मिक गुणहरू पनि परिग्रहण गर्नेछन्। हे कौशिक, त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमिताको व्याख्या गर्दा म प्रति दोष केलाउने अभिप्रायले कोही म विरुद्ध गए उचित हुँदैन भनी सोच्दै परिषदको सामु चित्त अवलीन पार्ने छैन। त्यो के कारणले हो भन्दा यस प्रकार त्यसमा प्रज्ञा पारमिताले रक्षा वर्ण गुप्ती गर्दछ। प्रज्ञा पारमितामा विहार गर्नेले निन्दा पनि समन पश्चान गर्दैन। प्रज्ञा पारमितामा विहार गर्नेले निन्दा गरेको पनि समन पश्चान गर्दैन। जसमा निन्दा गरिएको हो त्यो पनि समन पश्चान गर्दैन। त्यो प्रज्ञा पारमितालाई पनि समन पश्चान गर्दैन। त्यसरी प्रज्ञा पारमिताद्वारा परिगृहित कुलपुत्र वा कुलपुत्रीलाई यो प्राय बमोजिम कुनै पनि विरोध आउने छैन। त्यसबाहेक त्रास सन्तासले युक्त हुने छैन। हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमितालाई ग्रहण
धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेशना दीक्षा तथा स्वाध्याय गर्छन् त्यसले यी दृष्ट धार्मिक गुणहरू परिग्रहण गर्नेछन्। हे कौशिक, त्यसै गरी कुलपुत्र वा कुलपुत्रीहरू माता पिता मित्र मन्त्री मित्रबन्धु नातेदारहरू श्रामण तथा ब्राह्मणहरूको हितैषी हुनेछन्। त्यसमा विरोधी भई उत्पन्न भएकाहरू धर्मयुक्त भएकाले निग्रह गर्नका निम्ति बलवान र शक्तिशाली भई परविरोधीले विरोध गरे तापनि त्यो परविरोधीलाई व्याकरण गर्न समर्थ हुनेछन्। हे कौशिक, जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञा पारमितालाई ग्रहण धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेशना दीक्षा तथा स्वाध्याय गर्छन् ती कुलपुत्र वा कुलपुत्रीले यी दृष्ट धार्मिक गुणहरू पनि परिग्रहण गर्नेछन्। हे कौशिक, पुनः ती कुलपुत्र वा कुलपुत्रीले जुन दिशामा यो प्रज्ञा पारमिता लेखेर पुस्तक बनाई त्यसलाई पहिले पूजा गरेर स्थापना गर्नेछन्। त्यहाँ हे कौशिक, चतुर महाराजाकै देवहरूमध्ये जति पनि देवपुत्रहरू अनुत्तर समयको सम्बोधिमा सम्प्रस्थित ती देवहरू पनि त्यहाँ आउने मन गर्दछन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञा पारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्। दर्शन गर्दै वन्दना गरी नमस्कार गर्दै ग्रहण धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेशना दीक्षा पाएर तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्छन्। हे कौशिक, त्रयतिंशका देवहरूमध्ये जति पनि देवपुत्रहरू अनुत्तर समयका सम्बोधिमा सम्प्रस्थित छन् तिनीहरू पनि त्यहाँ आउने मन गर्दछन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञा पारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्। दर्शन गर्दै वन्दना गरी नमस्कार गर्दै ग्रहण धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेशना दीक्षा तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्नेछन्। हे कौशिक, यामका देवहरूमध्ये जति पनि देवपुत्रहरू अनुत्तर समयका सम्बोधिमा सम्प्रस्थित छन् तिनीहरू पनि त्यहाँ आउने मन गर्छन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञा पारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्। दर्शन गर्दै वन्दना गरी नमस्कार गर्दै ग्रहण धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेशना दीक्षा पाएर तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्छन्। हे कौशिक, तुसिताका देवहरूमध्ये जति पनि देवपुत्रहरू अनुत्तर समयक सम्बोधिमा सम्प्रस्थित छन् तिनीहरू पनि त्यहाँ आउने मन गर्दछन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञा पारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्। दर्शन गर्दै वन्दना गरी नमस्कार गर्दै ग्रहण धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेशना दीक्षा तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्छन्। हे कौशिक, निर्वाणरथीका देवहरूमध्ये जति पनि देवपुत्रहरू अनुत्तर समयका सम्बोधिमा सम्प्रस्थित छन् तिनीहरू पनि त्यहाँ आउने मन गर्छन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञा पारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्। दर्शन गर्दै वन्दना गरी नमस्कार गर्दै ग्रहण धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेशना दीक्षा पाएर तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्छन्। हे कौशिक, परनिर्मित वर्षबाट तिनका देवपुत्रहरूमध्ये जति पनि देवपुत्रहरू अनुत्तर समयका सम्बोधिमा सम्प्रस्थित छन् तिनीहरू पनि त्यहाँ आउने मन गर्छन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञा पारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशन गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्।
दर्शन गर्दै वन्दना गरी नमस्कार गर्दै ग्रहण धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेशना दीक्षा तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्नेछन्। हे कौशिक, त्यसै गरी रूप अवचारका देवहरूका जे जति देवपुत्रहरू छन् त्यहाँदेखि लिएर ब्रह्मलोकका ब्रह्मकायका देवपुत्रहरू जे जति छन् अनुत्तर समयका सम्बोधिमा सम्प्रस्थित छन् तिनीहरू पनि त्यहाँ आउने मन गर्छन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञा पारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्। दर्शन गर्दै वन्दना गरी नमस्कार गर्दै ग्रहण धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेशना दीक्षा पाएर तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्छन्। हे कौशिक, तिमीले यहाँ ब्रह्मकायिकहरू जस्ता छन् त्यस्तै हुन्छन् भनी नसोच्नु। ब्रह्मकायिक जस्ता हुन्छन् त्यस्तै ब्रह्म पुरोहितका देवहरूमध्ये जे जति देवपुत्रहरू छन् तिनीहरूलाई पनि पहिलेका जस्तै गरी मिलाउनु। त्यसै गरी महाब्रह्म परित्ताभा अप्रमाणाभा आभा स्वर परित्त शुभ अप्रमाण शुभ शुभ कृत्सन अनाभ्रक पुण्य प्रस्रव बृहत् फल असङ्गी सत्व अब्रिह अतप सुदृश सुदर्शन तथा हे कौशिक, अकनिष्ठका देवहरूमध्ये जे जति देवपुत्रहरू अनुत्तर समयका सम्बोधिमा सम्प्रस्थित छन् तिनीहरू पनि त्यहाँ आउने मन गर्छन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञा पारमिताको यस पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्। दर्शन गर्दै वन्दना गरी नमस्कार गर्दै ग्रहण धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेशना दीक्षा तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्नेछन्। हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीले यस प्रकार चित्तोत्पात गरेर जो कोही 10 दिशाका अप्रमेय असङ्ख्य लोक धातुहरूमा रहेका देव नाग यक्ष गन्धर्व असुर गरुड किन्नर मोहरक मनुष्य तथा अमनुष्यहरूलाई यो पुस्तकबाट प्रज्ञा पारमिताको दर्शन गराउनु, वन्दना गराउनु, नमस्कार गराउनु, ग्रहण गराउनु, धारण गराउनु, वाचन गराउनु, पर्याप्त गराउनु, प्रवर्तन गराउनु, देशना गराउनु, उपदेश नगराउनु, दीक्षा दिनु तथा स्वाध्याय गराउनु, दर्शन गरी वन्दना गरेर नमस्कार गराउनु, ग्रहण गराउनु, धारण गराउनु, वाचन गराउनु, पर्याप्त गराउनु, प्रवर्तन गराउनु, देशना गराउनु, उपदेश गराउनु, दीक्षा दिलाउनु तथा स्वाध्याय गराएर पुनः आफ्नो स्थानमा फर्केर जानु। उनीहरूलाई यही धर्मदान प्रदान गर्नेछु भने सम्झिनु। हे कौशिक, यसलाई तिमी यस्तो सम्झिँदै चतुर्महाद्वीपका यसै लोक धातुका काम अवचार तथा रूप अवचारका जो कोही देवपुत्रहरू अनुत्तर समयका सम्बोधिमा सम्प्रस्थित छन् तिनीहरू मात्र त्यहाँ आउने मन गरेमा उचित हुँदैन। हे कौशिक, त्यसरी हेर्नु हुँदैन। हे कौशिक, त्यसो भए तापनि पुनः त्रिसहस्रमा सहस्र लोक धातुका काम अवचार तथा रूप अवचारका जो कोही पनि देवपुत्रहरू अनुत्तर समयका सम्बोधिमा सम्प्रस्थित भएका जो जति छन् तिनीहरू पनि त्यहाँ आउने मन गर्छन्। तिनीहरू पनि त्यहाँ आएर प्रज्ञा पारमिताको यो पुस्तकलाई दर्शन गर्नेछन्, वन्दना गर्नेछन्, नमस्कार गरी ग्रहण गर्नेछन्, धारण गर्नेछन्, वाचन गर्नेछन्, पर्याप्त गर्नेछन्, प्रवर्तन गर्नेछन्, देशना गर्नेछन्, उपदेश दिनेछन्, दीक्षा दिनेछन् तथा स्वाध्याय गर्नेछन्। दर्शन गर्दै वन्दना गरी नमस्कार गर्दै ग्रहण धारण वाचन पर्याप्त प्रवर्तन देशना उपदेशना दीक्षा तथा स्वाध्याय गरेर पुनः फर्केर जाने मन गर्नेछन्। हे कौशिक, पुनः ती कुलपुत्र वा कुलपुत्रीको गृह लयन तथा प्रसाद पनि अत्यन्त सुरक्षित भई पूर्वकर्मको विपाक बाहेक त्यसलाई कसैले पनि हानि पुर्याउने छैन। किनकि हे कौशिक, त्यसरी त्यहाँ महौजस्क भनिने देव नाग यक्ष गन्धर्व असुर गरुड किन्नर मोहराग मनुष्य तथा अमनुष्यहरू पनि आउने मन भएकाले हो। हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीले यस्ता दृष्ट धार्मिक गुणहरू पनि परिग्रहण गर्नेछन्। त्यस्तो आज्ञा गर्नु भएपछि भगवानलाई देवेन्द्र शक्रले यस्तो बिन्ती गर्नुभयो। हे भगवान, पुनः कुलपुत्र वा कुलपुत्रीले यस प्रकार देव वा नाग वा यक्ष वा गन्धर्व वा असुर वा
गरुड वा किन्नर वा महराग वा मनुष्यहरू वा अमनुष्यहरू यो प्रज्ञा पारमितालाई श्रवण गर्न, दर्शन गर्न, वन्दन गर्न, नमस्कार गर्न, ग्रहण गर्न, धारण गर्न, वाचन गर्न, पर्याप्त गर्न, प्रवर्तन देशना गर्न, उपदेश दिन, दीक्षा दिन, स्वाध्यायका निम्ति त्यहाँ कसरी जान्छन् भनी बुझ्ने। त्यस्तो बिन्ती गर्नुभएपछि भगवानले देवेन्द्र शक्रलाई यस्तो आज्ञा गर्नुभयो, हे कौशिक, यदि कुलपुत्र वा कुलपुत्रीले त्यहाँ महान अवभास देखेमा त्यहाँ निश्चय नै देव वा नाग वा यक्ष वा गन्धर्व वा असुर वा गरुड वा किन्नर वा महराग वा मनुष्यहरू वा अमनुष्यहरू त्यहाँ आएर भेला भएका हुन् भनी ती कुलपुत्र वा कुलपुत्रीले जान्नुपर्दछ। हे कौशिक, त्यसै गरी ती कुलपुत्र वा कुलपुत्रीले अमनुष्यको पहिले नसुकेका गन्ध आएको चाल पाएमा ती गन्धहरूको अनुभव गरी त्यहाँ निश्चय नै देव वा नाग वा यक्ष वा गन्धर्व वा असुर वा गरुड वा किन्नर वा महराग वा मनुष्यहरू वा अमनुष्यहरू त्यहाँ आएर भेला भएका हुन् भनी ती कुलपुत्र वा कुलपुत्रीले जान्नुपर्दछ। हे कौशिक, त्यसै गरी यदि ती कुलपुत्र वा कुलपुत्री शौच समुदाचार हुन्छन् भने, सूची समुदाचार हुन्छन् भने त्यो शौच समुदाचार तथा सूची समुदाचारको कारणले देव नाग यक्ष गन्धर्व असुर गरुड किन्नर महराग मनुष्यहरू अमनुष्यहरू त्यहाँ आउने मन गर्छन्। देव नाग यक्ष गन्धर्व असुर गरुड किन्नर महराग मनुष्यहरू अमनुष्यहरू जो जति पनि त्यहाँ आउँछन् उनीहरूमा ती शौच समुदाचार तथा सूची समुदाचार देखेर हर्षित प्रमुदित तथा प्रीति सौमनस्य उत्पन्न हुनेछन्। त्यहाँ अल्प ओजस देवताहरू जे जति निवास गर्छन् तिनीहरू पनि त्यहाँबाट सङ्क्रमित हुने मन गर्छन्। त्यो के कारणले हो भन्दा देव नाग यक्ष गन्धर्व असुर गरुड किन्नर महराग मनुष्य अमनुष्यहरूले महजस्कहरूको श्री तेज र गौरव सहन नसकेको कारणले त्यसरी ती अल्प ओजसहरूले त्यहाँबाट सङ्क्रमित हुने मन गर्छन्। हे कौशिक, जब जब देव नाग यक्ष गन्धर्व असुर गरुड किन्नर महराग मनुष्य अमनुष्य तथा महजस्कहरू सधैँ सङ्क्रमित हुने मन गर्छन् तब तब ती कुलपुत्र वा कुलपुत्री पनि पुनः प्रसाद बहुल हुनेछन्। हे कौशिक, कुलपुत्र वा कुलपुत्रीले यी दृष्ट धार्मिक गुणहरू पनि परिग्रहण गर्नेछन्। हे कौशिक, त्यसै गरी ती कुलपुत्र वा कुलपुत्रीले त्यसलाई गुरु गौरव परिपूर्ण गर्नका निम्ति त्यो धर्मनेत्री भएको स्थान वरिपरि असुचि तथा अचौक्ष समुदाचार प्रवेश हुन दिँदैन। हे कौशिक, त्यसै गरी ती कुलपुत्र वा कुलपुत्रीको काय कलमत र चित्त कलमत उत्पन्न हुँदैन। ती सुखपूर्वक शयन गर्नेछन्, सुखपूर्वक हिँड्नेछन्, निदायता पनि पापका स्वप्नहरू देख्दैनन्। देखे तापनि तथागत अर्हत सम्यक सम्बुद्धहरूलाई मात्र देख्नेछन्, स्तूपहरू मात्र देख्नेछन्, बोधिसत्वहरू मात्र देख्नेछन्, तथागतका श्रावकहरू मात्र देख्नेछन्। शब्द सुने तापनि पारमिताको शब्दहरू मात्र सुन्नेछन्, बोधिपाक्षिक धर्महरू मात्र सुन्नेछन्, बोधि वृक्षहरू मात्र देख्नेछन्। त्यसमा पनि तथागत अर्हत सम्यक सम्बुद्ध अभिसम्बुद्ध हुनेहरू मात्र देख्नेछन्। त्यसै गरी अभिसम्बुद्ध भएकाहरूले धर्मचक्र प्रवर्तन गरिरहनु भएको देख्नेछन्। प्रज्ञा पारमिताको सङ्गयमानमा खुसी हुने धेरै बोधिसत्व महासत्वहरूले यो प्रज्ञा पारमिताको सम्गीति गर्दै यस प्रकार सर्वज्ञतालाई परिग्रहण गर्नुपर्छ। यस प्रकार बुद्ध क्षेत्र विशोधन गर्नुपर्दछ भनी उपाय कौशलद्वारा उपदेश दिनु भइरहेका देख्नेछन्। भगवान बुद्धको अभिसम्बोधिको उदार शब्द पनि सुन्नेछन्। कुनै एक अमुक दिशा, कुनै अमुक दिशाको एक भाग, कुनै एक अमुक लोक धातुमा अमुक तथागत अर्हत सम्यक सम्बुद्ध भनिने ती धेरै श्रावक तथा बोधिसत्वहरू शतबहु श्रावक तथा बोधिसत्वहरू सहस्र बहु श्रावक तथा बोधिसत्वहरू शतसहस्र बहु श्रावक तथा बोधिसत्वहरू कोटि बहु श्रावक तथा बोधिसत्वहरू कोटि शतबहु श्रावक तथा बोधिसत्वहरू कोटि सहस्र बहु बोधिसत्व तथा श्रावकहरू कोटि शतसहस्र बहु बोधिसत्व तथा श्रावकहरू कोटि न्यूत शतसहस्र बहु बोधिसत्व तथा श्रावकहरूद्वारा परिवृत्त गरी पुरस्कृत गर्दै धर्मदेशना गर्नुभयो भनी बुद्धको उदार शब्दहरू पनि सुन्नेछन्। हे कौशिक, पुनः ती कुलपुत्र वा कुलपुत्रीले त्यस प्रकारको सपना देखेर सुखपूर्वक शयन गर्नेछन्, सुखपूर्वक बिउजनेछन्। शरीरमा ओज पसेकाले अत्यन्त काय सुख प्रति संवेदना हुनेछ।
शरीर झन्झन हलुका हुँदै गएको प्रतिसंवेदन हुनेछ। उसलाई भविष्यमा आहारमा चित्त सन्तति उत्पन्न नहुनुको साथै मृदु आहार संज्ञा हुन्छ। हे कौशिक, उदाहरणको लागि योगाचारी भिक्षु समाधिबाट जागृत चित्त मन स्वीकार गरी लिप्त भएकाले आहारप्रति अत्याधिक लोभ हुँदैन र मृदु आहार संज्ञा हुन्छ। त्यसै गरी हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा पनि आहारको लोभ अत्याधिक हुने छैन, आहारको मृदु संज्ञा हुनेछ। त्यो के कारणले हो भन्दा हे कौशिक, त्यो त यसरी कुलपुत्र वा कुलपुत्रीले जसरी पनि प्रज्ञापारमिताको भावना योगमा प्रयत्नशील हुन्छ, त्यसरी नै उनको शरीरमा मनुष्यहरूले ओज उपसहर्त गर्ने सोच्छन्। हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीले यी दृष्ट धार्मिक गुणहरू पनि परिग्रहण गर्नेछन्। हे कौशिक, त्यसै गरी जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमिता लेखेर पुस्तक बनाएर त्यसलाई पूजा पूर्वगत गरी स्थापित गरेकाले पूजा गर्दछ, तर ग्रहण गर्दैन, धारण गर्दैन, वाचन गर्दैन, पर्याप्त गर्दैन, प्रवर्तन गर्दैन, देशना गर्दैन, उपदेश दिँदैन, दीक्षा दिँदैन तथा स्वाध्याय गर्दैन भने पनि हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा धेरै नै पुण्य उत्पन्न हुन्छ। जो कोही कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितालाई अविश्रद्धापूर्वक बोध गरी धेरै अधिमुक्तिका साथमा प्रसन्न चित्तद्वारा बोधि चित्तोत्पाद गर्दै अध्याशय चित्तद्वारा श्रवण गर्छन्, ग्रहण गर्छन्, धारण गर्छन्, वाचन गर्छन्, पर्याप्त गर्छन्, प्रवर्तन गर्छन्, देशना गर्छन्, उपदेशना गर्छन्, दीक्षा दिन्छन्, स्वाध्याय गर्छन्, अरूलाई पनि विस्तारपूर्वक सम्प्रकाश गर्दै त्यसको अर्थको बारेमा विवेचना गर्छन्, मनमनै वितर्क गर्छन् तथा यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्छन्। बुद्ध नयाँ समुच्छेद नहोस्, सद्धर्म कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविधता नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति यसलाई कम्तीमा पनि पुस्तकमा लेखेर स्पर्श गर्छन्। स्थापना गरी त्यो प्रज्ञापारमितालाई पुष्प, धूप, गन्ध, माला, विलेपन, चूर्ण, वस्त्र, छत्र, ध्वजा, घण्टा, पताका, वरिपरि दिव्य दीपमालाहरू तथा धेरै प्रकारका दिव्य पूजा सामग्रीहरूद्वारा पूजन गरी सत्कार गर्छन्, गुरु कर्तव्य गर्छन्, सम्मान गर्छन्, पूजा गर्छन्, अर्चना गर्छन्, मानमनित्व गर्छन् भने हे कौशिक, ती कुलपुत्र वा कुलपुत्रीमा त्यो आधारबाट पहिलेको भन्दा धेरै पुण्य उत्पन्न हुन्छ। हे कौशिक, त्यसो भएको हुँदा यसरी विशेष दृष्ट धार्मिक गुणहरू परिग्रहण गर्न चाहने कुलपुत्र वा कुलपुत्रीले यो प्रज्ञापारमितामा अविश्रद्धा राख्नुपर्दछ, परीक्षण गर्नुपर्दछ, धेरै अधिमुक्तिका साथमा प्रसन्न चित्तले बोधि चित्तोत्पाद गर्दै अध्याशयद्वारा श्रवण गर्नुपर्दछ, ग्रहण गर्नुपर्दछ, धारण गर्नुपर्दछ, वाचन गर्नुपर्दछ, पर्याप्त गर्नुपर्दछ, प्रवर्तन गर्नुपर्दछ, देशना गर्नुपर्दछ, उपदेशना गर्नुपर्दछ, दीक्षा दिलाउनु पर्दछ, स्वाध्याय गर्नुपर्दछ, अरूलाई पनि विस्तारपूर्वक सम्प्रकाश गर्दै त्यसको अर्थको बारेमा विवेचना गर्नुपर्दछ, मनमनै वितर्क गर्नुपर्दछ तथा यथासिद्ध प्रज्ञाद्वारा यसमा परिमीमांसा गर्नुपर्दछ। बुद्ध नयाँ समुच्छेद नहोस्, सद्धर्मको कहिले पनि अन्तर्धान नहोस् भनी चिरकालसम्म सद्धर्मलाई स्थित गराउन विधिसँग विविधता नभएकाले बोधिसत्व महासत्वहरूलाई अनुग्रह उपसंहार गर्नको निम्ति कम्तीमा पनि पुस्तकमा समेटी धारण गर्दै स्थापना गर्नुपर्दछ। ती आर्थिक कुलपुत्र वा कुलपुत्रीहरूलाई यो पुण्य संविभाजन गर्नुपर्दछ। आफू लगायत अन्य कल्याणकारी सत्वहरूमा बुद्ध नयाँ महाचक्षुबाट अलग नहोस् भनी त्यसलाई दिव्य पुष्प, दिव्य धूप, दिव्य गन्ध, दिव्य माला, दिव्य विलेपन, दिव्य चूर्ण, दिव्य वस्त्र, दिव्य छत्र, दिव्य ध्वजा, दिव्य घण्टा, दिव्य पताका, वरिपरि दिव्य दीपमाला तथा धेरै प्रकारका दिव्य सामग्रीहरूद्वारा सदैव पूजा गर्दै सत्कार गर्नुपर्छ, गुरु कर्तव्य गर्नुपर्छ, सम्मान गर्नुपर्छ, पूजन गर्नुपर्छ, अर्चना गर्नुपर्छ तथा मानमनित्व गर्नुपर्दछ। आर्य अष्टसहस्रिका प्रज्ञा पारमितबाट अप्रमेय गुणधारण पारमिता स्तूप सत्कार नामक यो तेस्रो परिवर्तन समाप्त भयो। नमस्कार, म सङ्गीत लेख्दिन भुपेन गुरुङ।
सर्वप्रथम त मेरो पूजनीय गुरु केपसाङ्गे रञ्जु डिम्बुजीको सुस्वास्थ्य र दीर्घायुको प्रार्थना गर्दै तपाईँहरू सम्पूर्णमा पनि सुख शान्ति समृद्धि र सम्पूर्णताको निम्ति प्रार्थना गर्दछौँ। आज चाहिँ अब हाम्रो धर्ममित्र धर्मविद्वान बौद्ध धर्मको ज्ञाता टिका शेर्पाज्यूको नेतृत्वमा यो प्रज्ञापारमिता बुम र त्यसै गरेर चाहिँ प्रज्ञापारमिता अन्तर्गत नै अष्टशास्त्रीका प्रज्ञापारमिता ज्ञातोङबा त्यो चाहिँ उहाँहरूले चाहिँ लामा भाषा र संस्कृत भाषाबाट चाहिँ नेपाली भाषामा रूपान्तरण अनुवाद गर्नुभएको रहेछ। त्यसबाट चाहिँ छोटकरीमा यसको वास्तविकता यसको यथार्थता चाहिँ अर्थ महत्त्व चाहिँ बताइदिनु भनेर चाहिँ उहाँले भनेको अनुसार चाहिँ यसमा चाहिँ हाम्रो सामाजिक अभियन्ता समाजसेवी कोमल मनको धनी मनमाया गुरुङ मना गुरुङको चाहिँ दानदाता व्यापमा चाहिँ यो प्रज्ञापारमिताको व्याख्या हुनु गइरहेको चाहिँ यसमा चाहिँ मैले छोटो बोलिदिनु भनेर भन्नुभएको अनुसार चाहिँ उहाँहरू सबैलाई धन्यवाद यसरी मलाई केही भन्ने मौका दिनुभएकोमा। र प्रज्ञापारमिताको बारेमा भन्नुपर्दाखेरि चाहिँ प्रज्ञापारमिता चाहिँ धेरै भगवान बुद्धले चाहिँ यो दोस्रो धर्मचक्र प्रवर्तन सोकोरिम्बा सुम भन्छ दोस्रो पहिलो दोस्रो तेस्रो गरेर चाहिँ तेस्रो पटकसम्म चाहिँ धर्मचक्र प्रवर्तन गर्नुभएको थियो। यो प्रज्ञापारमिता चाहिँ दोस्रो धर्मचक्र प्रवर्तन भने चाहिँ इन्डियाको राजगिरिया गिद्धकुट पर्वतमा चाहिँ अनि यो न्यदुन भन्छ ढाङदुन न्यदुन र सुङजुक भन्ने चाहिँ यथार्थ नितार्थ र युगानन्द 3 प्रकारकोमा चाहिँ आधारित रहेर प्रथम दोस्रो र तेस्रो गरेर चाहिँ धर्मचक्र प्रवर्तन गर्नुभएको थियो। र यो बुम प्रज्ञापारमिता चाहिँ दोस्रो नितार्थमा आधारित रहेको छ। यो दोस्रो प्रज्ञापारमिता चाहिँ भगवान बुद्धले चाहिँ अनि यो प्रज्ञापारमिता चाहिँ विशेष गरेर चाहिँ नाग नगिनी मनुष्य सबैको चाहिँ एउटा उद्धारको लागि गर्नुभएको छ। यो चाहिँ तपाईँको हजारौँ लाखौँ अरबौँ करोडौँ चाहिँ अब श्लोकहरूमा पनि थियो। त्यो चाहिँ अब कसै करोडौँ श्लोकहरू कुनै चाहिँ नागलोकमा कुनै देवलोकमा त्यहाँतिर लगेर चाहिँ प्रचार प्रसार गरियो भन्दछ। त्यही भएर अहिले हामीसँग भएको चाहिँ विशेष गरेर बुम तपाईँको प्रज्ञापारमिता र अनि अष्टशास्त्रीका प्रज्ञापारमितामा बुम भन्ने चाहिँ यसमा 1 लाखवटा श्लोकहरू हुन्छ। यसको चाहिँ सङ्ग्रहित यसको चाहिँ छोटकरीमा संक्षेपमा चाहिँ अनि तपाईँको अष्टशास्त्रीका प्रज्ञापारमितामा ज्ञातोङबा भन्छ। यसमा चाहिँ 8000 प्रकारको 8000 श्लोकहरू रहेको छ। यसमा चाहिँ यो अष्टशास्त्रीका प्रज्ञापारमितामा चाहिँ के हुन्छ भन्दाखेरि विशेष गरेर चाहिँ यसमा चाहिँ तपाईँको परमार्थ भनेको चाहिँ यसलाई चाहिँ प्रज्ञापारमिता भनेको चाहिँ यसलाई चाहिँ पाली भाषामा चाहिँ पारमी भन्दछ। पारमी भन्नको अर्थ चाहिँ यसलाई चाहिँ पार गराउने अथवा लैजाने पार गरेर लैजाने भन्ने बुझ्दा छ। यो चाहिँ पारमी भनेको चाहिँ गुणहरूको चाहिँ सर्वोच्चता शिखर है शिखर त्यसै प्रकारले चाहिँ अनि तपाईँको चाहिँ पराकाष्ठ र चरम सीमा यो चाहिँ गुणहरूको चाहिँ राम्रो कुराहरूको चाहिँ भनेर चाहिँ यसलाई पनि बुझ्न सकिन्छ। तपाईँको पारमिता भन्नाले चाहिँ यसलाई संस्कृतमा हो। यसलाई चाहिँ लामा भाषाबाट चाहिँ अब फर्चिन पनि भनिन्छ। फर भनेको चाहिँ पर छिन भनेको जान लानु जस्तो है। अनि यसको चाहिँ अब पारमिता भन्ने चाहिँ पूर्णता अनि पारङ्गत र परिपूर्ण भन्ने पनि बुझिन्छ। हो त्यसको बारेमा चाहिँ विशेष गरेर चाहिँ एकदम सूक्ष्म तरिकाले चाहिँ यसमा व्याख्या गरिएको नै अष्टशास्त्रीका प्रज्ञापारमिता अथवा यो बुम हो। यो बुम भन्नाले चाहिँ तपाईँको अनि सबै यसमा युम पनि भन्छ। युम भनेको चाहिँ आमा जस्तो हो है मातृत्व चाहिँ यसले जन्माउने है एउटा चाहिँ गर्भ अवस्थादेखि चाहिँ यसले हुर्काउने एउटा जुन एउटा मातृत्व आमाको चाहिँ एउटा कर्तव्यबोध हुन्छ। त्यसले पनि यो बुमले चाहिँ हामीले चाहिँ एउटा बुद्धता जन्माइदिन्छ हामीभित्रको। किनभने यसको अभ्यासले चाहिँ एउटा त्यो आमाले जस्तो काम गर्छ भनेर चाहिँ एउटा युम पनि भनेको। किनकि पहिलाको बुद्ध र बोधिसत्वहरू सबै यसको नै एउटा यही प्रज्ञापारमिताको अभ्यास र अध्ययन एउटा साधनाद्वारा नै बुद्ध भन्नुभएको थियो। यो प्रज्ञापारमिता चाहिँ विशेष गरेर चाहिँ यो चाहिँ अब त्रिपिटक भन्नाले विनय पिटक सूत्र पिटक र अभिधर्म पिटक यो 3वटा पिटक मध्येमा चाहिँ विशेष गरेर चाहिँ यो सूत्र पिटकमा चाहिँ पर्दछ। सूत्र पिटकको पनि एकदम विनय पिटक सूत्रको विनय त्यसै प्रकारले सूत्र पिटकको अभिधर्म पिटक पनि यसमा सङ्ग्रहित हुन्छ। 3वटै कुराहरूमा यसमा चाहिँ सङ्ग्रहित हुन्छ भन्छ। त्यही कारणले चाहिँ यो चाहिँ एकदमै यसको चाहिँ किन भन्दाखेरि यसको वास्तविकता यसको गहिराई चाहिँ यस्तो एकदमै शून्यता हो। शून्यताको पनि अभिधर्म परमार्थ बोध गर्न सिकाउने र यथार्थलाई चाहिँ अनुभूति गर्न सिकाउने उपायहरू यसमा सङ्ग्रहित रहेको कारणले चाहिँ यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यसलाई प्रज्ञापारमिताको पनि सर्वोत्कृष्टको चाहिँ एउटा सर्वोच्चम उपाय भनेर भन्न सकिन्छ। विशेष गरेर यसमा चाहिँ तपाईँको हामीले चाहिँ यो प्रज्ञापारमितामा चाहिँ 6वटा कुराहरू
र 10वटा कुरा हुन्छ। 10 पारमिता र 6 पारमिता भन्छ। विशेष गरेर 6 पारमितामा चाहिँ पहिलो पारमिता चाहिँ दाना पारमिता भन्छ। दाना पारमितामा चाहिँ के बताएको छ, यसको एकदमै यो अष्टशास्त्रीका प्रकार पारमितामा चाहिँ यसलाई बुझ्नु एकदमै गाह्रो प्रकारले एकदमै यसको चाहिँ वास्तविकता, यसको चाहिँ यथार्थता चाहिँ एकदमै गहिराई छ, यसको चाहिँ गम्भीरता छ। त्यसले एउटा शून्यताको चाहिँ एउटा यथार्थहरू यसमा सङ्ग्रहित भएकाले चाहिँ यसलाई साधारणतया हामीले बुझ्न गाह्रो भए तापनि यसको चाहिँ विषयवस्तु चाहिँ त्यो गम्भीरता शून्यता नै हो। र यो शून्यतालाई अनुभूत गर्नुको लागि चाहिँ पहिला हामी सर्वसाधारण तपाईँ म जस्तो चाहिँ सर्वसाधारणहरूले चाहिँ सर्वप्रथम चाहिँ एउटा दाना पारमिताको अभ्यास गर्नुपर्छ भन्छ। दाना पारमिता भनेको चाहिँ दान भनेको चाहिँ अरूलाई दिनु, आफूलाई चाहिँ खुम्च्याएर नराख्नु, चाहिँ एकदम परहितको लागि चाहिँ प्रस्ट्याउनु खुलाउनुलाई दान भन्दछ है। दान भनेको चाहिँ त्यो दानको चाहिँ तपाईँको आरम्भ गर्दै अब दानबाट आरम्भ गर्दै अन्त्यमा चाहिँ एउटा ज्ञान पारमितासम्म पुग्नलाई चाहिँ एउटा यसको चाहिँ विभिन्न प्रकारको 6 प्रकारको तबकाहरू रहेको छ भन्छ। जस्तो अब हामीले दाना पारमितामा चाहिँ अब अरूलाई दिने मात्रै नभएर चाहिँ हामीले चाहिँ एउटा भावनाबाट दिने, एउटा तन मन वचनबाट चाहिँ, जस्तो दाना पारमितामा पनि अभयदान, धर्मदान र तपाईँको एउटा द्रव्यदान भन्ने चाहिँ 3 प्रकारको रहेको छ। हामीले कसैलाई चाहिँ खुल्ला मनले चाहिँ अब पैसाहरू दिने, सहयोग गर्ने, खानु दिने, श्रम दिने आदि इत्यादि, त्यो चाहिँ तपाईँको द्रव्यदान है। भाँडाकुँडाहरू, लुगा वस्त्रदान आदि इत्यादि चाहिँ एउटा त्यो चाहिँ केमा पर्दछ भन्दाखेरि त्यो चाहिँ हाम्रो चाहिँ त्यो चाहिँ द्रव्यदानमा पर्दछ। त्यसै दोस्रो चाहिँ तपाईँको अभयदान भनेको चाहिँ अभयदान भनेको भन्नाले चाहिँ कसै चाहिँ एकदम हतोत्साहित छ, निराश छ है, त्यसलाई चाहिँ एउटा हौसला दिनु, त्यसलाई साथ दिनु। कसै एकदम रोइरहेको छ, त्यसलाई साथ दिनु। कसै बिरामी भएर एकदमै छटपटिरहेको छ, त्यसलाई सहयोग गर्नु, सबै अभयदानमा। कसैले मार्नु आँटेछ, कसैले त्यसलाई काट्नु आँटेछ, त्यसलाई बचाउनु, कसैले चाहिँ एकदम गाली गरेर चाहिँ उसलाई चाहिँ एकदमै त्यो उसको चाहिँ मन मस्तिष्क बनाएरबाट नै एउटा जीवनप्रति वितृष्णा रहेछ, उसलाई चाहिँ हौसला दिनु, त्यो पनि एउटा अभयदान अन्तर्गतै गर्नुपर्दछ। विशेष गरेर अभयदानमा चाहिँ अरूको प्राण जोगाउनु र बिरामीलाई सहयोग गर्नु आदि इत्यादि चाहिँ त्यो भन्छ। त्यस कारणले चाहिँ अर्को चाहिँ तपाईँको धर्मदान भन्छ। अभयदान, द्रव्यदान, अभयदान र धर्मदान भन्नाले चाहिँ हामीले चाहिँ एउटा चोखो मनले चाहिँ एउटा पुण्य अनुमोदनको चाहिँ उहाँहरू भन्ने, त्यसै प्रकारले चाहिँ धर्मदानको माध्यमले चाहिँ एउटा धर्मको माध्यमले चाहिँ एउटा सिलहरू पालना गर्ने आदि इत्यादि पनि, सिलको पालना गरेको त्यसको पुण्य चाहिँ अरू अनुमोदन गरिदिने आदि इत्यादिहरू सबै यो धर्मदान अन्तर्गत पर्दछ भने। त्यसै प्रकारले चाहिँ दोस्रोमा चाहिँ शिलापारमिता भन्छ। शिलापारमिताको चाहिँ अभ्यास चाहिँ शिलापारमितामा पनि अब शिल भन्नाले चाहिँ एउटा घरको स्तम्भ जस्तो, घरको चाहिँ स्तम्भ छैन भने जतिसुकै घर बनायो भने त्यो टिकाउ हुँदैन, त्यसले चाहिँ राम्रोसँग चाहिँ त्यसले वास्तविकताको चाहिँ एउटा टिकाउ नहुने, त्यसको चाहिँ अब राम्रो नहुने हुन्छ नि, घरको जग राम्रो नभने। त्यही कारणले चाहिँ हामीले चाहिँ सिलमा रहेर दान दिएन भने चाहिँ त्यो चाहिँ स्थिर हुँदैन, राम्रो हुँदैन भन्छ। त्यही कारणले सिलमा रहेर एउटा दान धर्म गरेर विशेष गरेर चाहिँ एउटा समाधि ध्यानमा रहनुको लागि पनि सिलमा रहनु आवश्यकता हुन्छ भने। त्यही कारणले सिल चाहिँ भगवान् बुद्धले प्रतिमोक्षको 7वटा अथवा 8वटा स्वतरिग्दुन अथवा स्वतरिज्ञा भन्छ। त्यो चाहिँ अब गृहस्थहरूको लागि 3वटा र त भ्रब्जुम भन्ने चाहिँ अब प्रवच्य भिक्षु भिक्षुले 5वटा। गृहस्थहरूको लागि चाहिँ उपवास, त्यो चाहिँ 24 घण्टा चाहिँ हामीले सिल लिएर उपसोत भन्छ, त्यो सोजोङ भन्छ, त्यो न्युनीहरू बस्नु सकिन्छ होइन। त्यो चाहिँ एउटा राजा महाराज पनि हिजोको दिनहरूमा चाहिँ एक दिने त्यो 24 घण्टासम्मको सिल लिएर चाहिँ भिक्षुले हुने राजा, त्यसको राजाको चाहिँ एउटा त्यो राज खानदानीहरू पनि त्यस्तो चलन थियो। उपसप भन्छ त्यसलाई चाहिँ, उपसोत भन्छ, उपवास भन्छ त्यसलाई, न्यने दम्बा भन्छ त्यसलाई, घेङेन भने दम्बा घेङेन भन्छ। घेङेन भन्नाले चाहिँ तपाईँ उपासक उपासिका, यो चाहिँ जब तपाईँको छोई बढ्दो भने पञ्चशील लवसिंह भने पञ्चशील चाहिँ म पालना गर्छु भनेर चाहिँ एउटा जीवनभर चाहिँ यसको अनुसरण गर्ने त्यो पनि त्यो हुन्छ। त्यस्तै प्रकारले त्यो चाहिँ उपासक उपासिका, त्यो 3 प्रकारको चाहिँ यो उपवास र उपासक उपासिका, यो 3 प्रकारको चाहिँ एउटा गृहस्थहरूको लागि दिनुभएको भगवान् बुद्धले सिल हो। त्यसै प्रकारले चाहिँ प्रवच्य भिक्षुको लागि चाहिँ 5वटा घेचुल्फामा नि, गेलोङफामा नि, गेलोपमा भन्नाले चाहिँ त्यसको शमशेर्नी अनि शिक्षामाडा र भिक्षु र भिक्षुणी भन्ने चाहिँ एउटा 5वटा चाहिँ एउटा गृहस्थहरूदेखि फरक एउटा गृहत्यागीहरू लागि चाहिँ एउटा भिक्षुहरूको लागि दिनुभएको सिल हो। यसमा रहेर चाहिँ हामीले चाहिँ पुण्य अनुमोदन गऱ्यो भने चाहिँ अनि मलिलो माटोमा खेती गरेको जस्तो हुन्छ भन्छ। त्यही कारणले चाहिँ हामीले जुनै पनि एउटा फल खानुको लागि माटो नभइकन त्यसमा रोप्नु सकिँदैन, उब्जाउ गर्न सकिँदैन। त्यो माटोको आवश्यकता फलफुलको लागि भएको जस्तै यो चाहिँ पुण्य अनुमोदन एउटा दान धर्म गर्नुको लागि पनि हामी सिलमा रहनु आवश्यकता हुन्छ भन्छ। त्यही कारणले शिला पारमिता भन्ने चाहिँ यसमा चाहिँ पारमिताको चाहिँ दोस्रो पारमिता चाहिँ
शील पारमिता भन्छ। त्यसो भए तेस्रो पारमिता चाहिँ तपाईँको क्षान्ति भन्छ, शान्ति भनेको चाहिँ सहनु। अरूले चाहिँ हाम्रो चाहिँ एउटा जे जस्तो भने पनि सहने होइन। हाम्रोलाई चाहिँ अरूले कस्तो भन्दाखेरि यो सहेन भने चाहिँ एउटा जति मान्छेलाई चाहिँ एउटा नियममा बस्दैन, एउटा त्यति नै दुःख हुन्छ भन्छ। हामीले चाहिँ एउटा हातमा चाहिँ काँडाले घोच्यो भने त्यो काँडा घोचेर यो काँडा चाहिँ म सम्पूर्ण काँडाले घोच्यो, मलाई दुख्यो, यो काँडा सबै फाँडेर सक्छु भनेर काट्दै हिँड्यो भने संसारमा कहिले पनि काँडा सिद्धिँदैन। झन् साह्रो कहिले पनि जिन्दगी सिद्धिन्छ, हाम्रो उमेर सिद्धिन्छ, तर काँडा सिद्धिँदैन भन्छ। बस एउटा हातको काँडा मात्रै निकाल्यो भने एकदम सन्चो हुन्छ भन्छ नि हामीले होइन। त्यसै प्रकारले चाहिँ यो हाम्रो यो एउटा प्रतिशोधको भावना होइन, त्यसै प्रकारले रिसको भावना कहिले पनि हुँदैन। त्यो कारणले शान्त भएर शान्ति बस्नुपर्छ भने शान्त बस्नाले एउटा हाम्रो धेरै नै एउटा सहनशीलता भन्दा शान्ति भन्दा सहनशीलता गरेर नै हाम्रो शरीरहरूमा एक प्रकारको चमक आउने होइन, अर्को जीवनमा एकदमै राम्रो एकदमै सुन्दर भएर जन्मिने, साथीहरू धेरै हुने, मित्रहरू धेरै हुने, आफन्तहरू सबैले सहयोग गर्ने, धेरै पुण्यहरू प्राप्त गर्न सकिन्छ भने। त्यो कारणले चाहिँ यो तेस्रो शान्ति पारमिता, चौथो चाहिँ वीर्य पारमिता भन्छ। चौथो चाहिँ यथार्थमा चाहिँ जस्तो अब हामी चाहिँ तपाईँ हामी भेट भयो भने अरूको कुरा काटेर है, अनि म पनि त्यस्तै हो, संसारिक मान्छेहरू भने सबै जो कोही पनि अरू कुरा काटेर व्यर्थमा अर्को चासो गरेर टिकटक चलायो, फेसबुक चलायो, तानेर कहिले नसिद्धिने, त्यो फेदको अन्त कहिले नहुने गर्छ नि त। तर त्यसमा चाहिँ मल्ला गर्ने भने, माला गर्ने भने, ढोग्यो भने राम्रो कुराहरूमा यत्न गर्नु, प्रयत्न गर्नु, कम्तीमा पनि 24 घण्टामा 5-6 घण्टा अरू जे गए पनि अब धर्म देशनाको एउटा मन स्थिर राख्ने। धर्म गर्नु भनेको चाहिँ भगवान् बुद्धले चाहिँ आफूलाई चाहिँ संयमित राख्ने है, उच्छृङ्खल नराख्ने, उत्तेजित नराख्ने। उत्तेजित राख्यो, उच्छृङ्खल राख्यो भने चाहिँ हामीलाई दुःख हुन्छ। त्यो दुःखले चाहिँ अरूलाई होइन, यो दुःख चाहिँ कुनै भगवान्को आशीर्वाद र जय जयकारले होइन, हाम्रै एउटा कर्म र कुकर्महरूले चाहिँ हामीले भोग्नु परेको यथार्थ हो। यसलाई चाहिँ राम्रो कर्म गर, त्यसको लागि चाहिँ दैनिकीमा चाहिँ एउटा सुधार ल्याउँ भनेर चाहिँ भगवान् बुद्धले जुन उपाय दिनुभएको छ। त्यो कारणले चाहिँ यो माला गर्ने, कोरा गर्ने अनि एउटा यस्तो कुराहरूले चाहिँ त्यस्तोमा चाहिँ यातना किताबहरू पढ्ने, त्यसमा चाहिँ यातना प्रयत्न गर्नेलाई चाहिँ तपाईँको अनि वास्तविकताको सत्य कुराहरूको चाहिँ धर्मको अभ्यास गर्ने आदिले चाहिँ तपाईँको वीर्य पारमिता, कोसिस भन्छ यसलाई, चुन्डु भन्छ त्यो कोसिस गर्ने। र पाँचौँमा चाहिँ समाधि भन्छ। समाधि भने ध्यान बस्ने भनेको आँखा चिम्म गरेर बस्ने अनि एउटा के होइन यथार्थको बोध गर्ने, ध्यान आकृष्ट गर्ने है, दृष्टि चाहिँ एउटा सफा बनाएर ध्यान गर्ने भन्ने चाहिँ समथ भन्छ। समथ मन स्थिर राखेर चाहिँ अनि त्यसलाई चाहिँ समथ भन्छ। समथबाट चाहिँ विपස්සना भन्छ। विपස්සना भनेको चाहिँ त्यसलाई विपස්සना भन्छ, वास्तविकतालाई चाहिँ अनुभूति गर्ने त विपස්සना भन्छ। त्यसलाई चाहिँ अब हामी शरीरमा भएको तपाईँको पञ्चस्कन्धदेखि लिएर होइन विभिन्न प्रकारको 18वटा, त्यसै गरेर चाहिँ 22वटा विभिन्न प्रकारको त्यो हरेक प्रकारको हाम्रो चित्त सन्ततिहरू छ, इन्द्रियहरू छ, त्यसलाई चाहिँ के धातुहरू छ, त्यसलाई चाहिँ कस्तो स्थितिमा छ यथास्थितिमा राखेर चाहिँ हामीले दृश्यहरू देख्छौँ। दृश्य देख्दाखेरि चाहिँ त्यो दृश्यहरूले चाहिँ विभिन्न प्रकारको उत्तेजना होइन, विभिन्न प्रकारको अनुभूतिहरू अनि एउटा विभिन्न प्रकारको हरेक प्रकारको दृश्यले पनि हामीलाई दिन्छ। त्यो कुराले यथार्थ राखेर चाहिँ वास्तविकताको अनुभूति गर्ने विपස්සना भन्छ। त्यो कुराहरूको चाहिँ हामीले अभ्यास गर्नु, ध्यान गर्ने भने चाहिँ ध्यानमा चाहिँ त्यो पाँचौँ प्रज्ञा पारमिता अन्तर्गत चाहिँ प्रज्ञाको चाहिँ तपाईँको पारमितामा पाँचौँ प्रज्ञा चाहिँ पारमिता चाहिँ तपाईँको ध्यान पारमिता भन्छ। त्यसमा छैटौँ चाहिँ प्रज्ञा पारमिता भन्छ। प्रज्ञा भनेको चाहिँ विजडम भन्छ। विजडम भनेको चाहिँ एउटा यथार्थलाई बोध गर्ने, त्यो चाहिँ वास्तविकता हामीले देखिरहेको सबै भ्रम हो है। यो हामीले देखिरहेको घरदेखि लिएर संसार सबै एक दिन टुटिजाने, मासिजाने, छुटिजाने हो। यो नित्य र निरन्तरता भन्ने संसारमा केही पनि छैन। सबै कुराहरूको अन्त निश्चित भएको कारणले चाहिँ यो कुराहरूको चाहिँ यो अन्त निश्चित भएको कुराहरूलाई चाहिँ प्रज्ञाले मात्रै देख्न सक्छ है, प्रज्ञाले मात्रै यथार्थ बोध गर्न सक्छ। प्रज्ञा भन्नाले चाहिँ कुनै कुराहरू जान्नु नभएर त्यसलाई बोध गर्नु सक्नुपर्ने है। बोध गर्नु जस्तो अब हामीले कम्प्युटर जान्नु त्यो एउटा ज्ञानै हो, तर त्यसले चाहिँ सिकेर जानेको भन्दा मनभित्रले चाहिँ बोध गरेर जाने कुरालाई चाहिँ त्यसलाई चाहिँ अनुभूतिद्वारा चाहिँ यो वास्तविकता चाहिँ यस्तो रहेछ भनेर बोध गर्नेलाई चाहिँ त्यसलाई चाहिँ प्रज्ञाको चाहिँ वास्तविकता भनेर बुझ्न सक्छौँ। शून्यता भनेको चाहिँ शून्यताको चाहिँ एकदम यसको विषय वस्तु चाहिँ एउटा शून्यता है। शून्यता भनेको चाहिँ फेरि यो खाली कोठा जस्तो नभएर चाहिँ एम्प्टिनेस भन्छ नि, यो खाली कोठा नभएर जस्तो भने सबै कुराहरू चाहिँ एउटा सपना जस्तो है, अहिले छ भोलि छैन। हिजो कति दिन बताएको कुराहरू सबै एउटा सपना जस्तो, त्यो कारणले भुलिन्छ नि। यसको चाहिँ वास्तविकताको चाहिँ शून्यता भनेको एकदमै गम्भीर विषय हो। यसको चाहिँ अनुभूति गर्नुको लागि चाहिँ हामीले अहिले व्याख्या गरेर सकिँदैन। यसलाई चाहिँ आफैले नै एउटा 6वटा प्रज्ञा पारमिताको चाहिँ 5वटा विशेष गरेर दाना पारमिता, शीला पारमिता, शान्ति भने सहने, वीर्य भने चाहिँ एउटा कोसिस गर्ने र समाधि ध्यानद्वारा चाहिँ उजागर हुने
एउटा त्यो प्रज्ञा पारमिताको चक्षुले ज्ञान चक्षुले भने चाहिँ आँखाले मात्रै त्यो देख्न सक्ने वास्तविकताको चाहिँ एउटा शून्यता हो। शून्यता भने खाली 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 होइन क्या, त्यो चाहिँ एकदमै त्यो वास्तविकताको त्यो परम बोध गरेर परम सुख अनुभूति र एउटा कहिले पनि अटल त्यहाँ पुगेपछि कुनै पनि त्यो परिवर्तन अपरिवर्तन त्यस्तो प्रकारको कुराहरूलाई चाहिँ तपाईँको चाहिँ देख्नु सक्ने बोध गर्नु सक्नेलाई चाहिँ अनि तपाईँको एउटा प्रज्ञा चाहिँ के भन्दा त्यसले चाहिँ शून्यताको अनुभूति गर्न सक्छ भने त्यो कारण 6वटा पारमिता। त्यो पश्चात चाहिँ तपाईँको उहाँ तपाईँको त्यस प्रकारले चाहिँ अर्को बल पारमिता, त्यसै प्रकारले चाहिँ परिणाम पारमिता, अनि त्यसपछि बल धेरैवटा 10वटा पारमिताहरू छ यसमा। यसको पारमिताहरूलाई चाहिँ हामीले चाहिँ बिस्तारै अनुसरण गर्न सिकाउने तरिका चाहिँ कहाँ छ भन्दा यो प्रज्ञा पारमिता अष्टसहस्रिका प्रज्ञा पारमितामा छ भन्छ। यो कुराहरू चाहिँ हामीले अब यसको वास्तविक छर्लङ्ग बुझ्न नसके तापनि जान्नु नसके तापनि यो चाहिँ गुरुहरूद्वाराको चाहिँ गुरुको चाहिँ एउटा मार्गदर्शन होइन त्यस्तो चाहिँ प्रकारले चाहिँ हामीले चाहिँ अनि बुझ्न सकिन्छ भन्छ। हो त्यो भन्दै अब यसमा प्रज्ञा पारमिताको बारेमा चाहिँ यति धेरै यसमा चाहिँ उहाँहरूले चाहिँ टिका शेर्पा र उहाँको नेतृत्वमा चाहिँ उहाँको टिम अनुवाद समितिले चाहिँ दुःख गरेर कष्ट गरेर जुन एउटा बनाउनु भएको छ एउटा अनुवाद गर्नुभएको छ त्यो चाहिँ अब त्यसको चाहिँ एकदमै उत्तरोत्तर प्रगतिको कामना। उहाँहरूलाई पनि एकदम अन्तर्हृदयदेखि नै धन्यवाद। विशेषतः मलाई एकदमै जहिले पनि हौसला साथ दिनुहुने अनि मेरो गुरुहरूको सुस्वास्थ्यको दीर्घायु कामना, त्यसै गरी यसमा सहयोग गर्नु आर्थिक सहयोग गर्नुहुने मनमाया गुरुङ र उहाँको सपरिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दछु। उहाँको चाहिँ अझै पनि सामाजिक र एउटा सामाजिक कामको एउटा धार्मिक अभियन्तादेखि लिएर एउटा सामाजिक अभियन्ता उहाँले धेरै ठाउँमा सहयोग गर्नुभएको छ। उहाँको चाहिँ एउटा खुला विशाल हृदयले चाहिँ अझ पनि एउटा उच्च उहाँको मनले चाहिँ एउटा विशाल हृदयको सुस्वास्थ्य र दीर्घायुको उहाँको चाहिँ एउटा कार्य सफलताको प्रार्थना गर्दछु भन्दै तपाईँहरू सम्पूर्णमा सुख शान्ति समृद्धिको कामना प्रार्थना भन्दै हस्त धन्यवाद। केही बोल्ने क्रममा केही त्रुटि भयो भने म एकदम अबोध लाई सम्झिएर माफी गरिदिनु होला भन्दै नमस्कार धन्यवाद। बुद्धं शरणं गच्छामि बुद्धं शरणं गच्छामि धम्मं शरणं गच्छामि धम्मं शरणं गच्छामि संघं शरणं गच्छामि संघं शरणं